नमस्कार। माई टिभीको समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै बदर गरेको छ। इजलासको सुरुमै प्रधान न्यायाधीश जबडाले माङ बमोजिम 5 जनाको एकमतमा रिट जारी गरिएको जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसअघि प्रधानमन्त्री ओलीले 7 गते मध्यरातमा मन्त्री परिषदको बैठक राखेर प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेका थिए। 30 वैशाखमा संविधानको धारा 76 को 3 अनुसार प्रतिनिधि सभाको ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त भएका एमाले संसदीय दलका नेता ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था थियो। तर उनले 76 को 2 को प्रधानमन्त्री रहिरहन विश्वासको मत लिँदाको परिस्थितिमा भिन्नता नआएको भन्दै फेरि विश्वासको मत लिन संसदमा नजाने भनेर 6 जेठमा 76 को 5 अनुसार सरकार गठन प्रक्रिया अघि बढाउन राष्ट्रपति समक्ष सिफारिस गरेका छन्। प्रधानमन्त्रीले मार्ग प्रशस्त गरेको भन्दै राष्ट्रपति भण्डारीले 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्तिका लागि विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्न आह्वान गरेकी थिइन्। संविधानको धारा 76 को 4 को प्रक्रिया पूरा नगरेकाले प्रधानमन्त्रीमा केपी शर्मा ओलीको दाबी नपुग्ने ठहर सर्वोच्च अदालतले गरेको छ। 76 को 4 को प्रक्रिया नगएकाले ओलीले गरेको 76 को 5 अनुसार प्रधानमन्त्रीमा गरेको दाबी संविधान सम्मत नदेखेको सर्वोच्चको फैसलामा उल्लेख छ। राष्ट्रपति भण्डारीले 76 को 5 मा कांग्रेस सभापति शेरबहादुर देउवाको दाबी नपुग्ने भनी गरिएको निर्णय पनि सर्वोच्चले बदर गरिदिएको छ। देउवालाई असार 29 गते 5 बजे भित्र प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्चले परमादेश जारी गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसलाले आम नेपाली जनताको जित भएको बताएका छन्। फैसलालाई इतिहासकै एउटा महत्त्वपूर्ण परिघटना बताउँदै प्रचण्डले नेपाल र नेपाली जनताको जित भएको बताएका छन्। उनले भने, अदालतको आजको फैसलाले संविधान र राष्ट्रको गरिमालाई उच्च राखेको छ। प्रचण्डले सर्वोच्च अदालत, प्रधान न्यायाधीश तथा अन्य न्यायाधीशहरूलाई पनि बधाई र धन्यवाद दिएका छन्। उनले भनेका छन्, उहाँहरूले संविधान र राष्ट्रको गरिमालाई उच्च बनाउनु भयो र न्यायालयको गरिमामयलाई पनि उच्च बनाउनु भयो। यसको लागि उहाँहरू बधाईको पात्र हुनुहुन्छ। पटक पटकको संसद विघटन र संविधानमाथि भएको प्रहारबाट आम नेपाली जनता आश्रित भएको स्थिति रहेको बताउँदै उनले अदालतको आदेशलाई इतिहासले सम्मान गरिराख्ने उल्लेख गरे। केपी शर्मा ओलीको संसद विघटन गर्ने कदमलाई बदर गर्दै सोमबार सर्वोच्च अदालतले शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतको फैसला ऐतिहासिक भएको बताएका छन्। अदालतले आफूलाई प्रधानमन्त्री बनाएको भन्दा पनि संविधान विपरीत गरिएको कदमलाई सच्याउने उनले बताएका छन्। संसद विघटनलाई बदर गरेको सर्वोच्चले देउवालाई भोलि साँझ 5 बजेसम्म प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको छ। यसबारे सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रक्रिया दिएका देउवाले भनेका छन्, निष्पक्ष र धम्कीसँग नडराउने अदालतले लोकतन्त्र, न्याय र विधिको शासनलाई बचाएको छ। सरकार गठनबारे सोधिएको प्रश्नमा उनले गठबन्धनमा आबद्ध दलहरूसँग छलफल गर्ने जानकारी दिएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सर्वोच्च अदालतको फैसलाले संविधान, संसद र लोकतन्त्र बचाएको बताएका छन्। सर्वोच्च अदालतको फैसलाबाट संसद मात्रै बिउतिएको छैन, संविधान र लोकतन्त्रलाई पनि जीवित राखेको छ। नेता नेपालले भने, यसपटक अदालतले आफ्नो गरिमा बढाएको उनले बताएका छन्। संविधानमा केही अस्पष्टता थियो तर त्यो व्याख्या पनि गरिदिएको छ। नेता नेपालले भने, सर्वोच्च अदालतले संविधानको धारा 76 को 5 मा फ्लोर क्रस गर्ने संसदको पद नजाने निर्णय गरेको छ। यो व्याख्याले संविधानको व्याख्या भएको नेपालले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतमा गोरु ब्याएको बताएका छन्। सर्वोच्च अदालतले संसद विघटन सदर गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएसँगै अध्यक्ष थापाले सर्वोच्च अदालतमा गोरु ब्याएको टिप्पणी गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, सर्वोच्च अदालतमा आज गोरु ब्याइयो। साथै उनले राजनीतिक फैसला कार्यान्वयनमा जटिलता हुने र देश अस्थिरतामा फस्ने खतरा रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 7 जेठमा
दोस्रो पटक संसद विघटन गरेका थिए। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला मार्फत ऐतिहासिक दायित्व पूरा गरेको बताएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा आवाज उठाउँदै आएका यादवले सर्वोच्चको फैसलाले संविधान र लोकतन्त्र जोगाउन तथा मुलुकलाई निकास दिने काम गरेको बताएका छन्। उनले संक्षिप्त प्रक्रिया दिँदै भने सर्वोच्च अदालतले यो फैसला मार्फत ऐतिहासिक दायित्व पूरा गरेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव सहित 146 सांसदले देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रारम्भिक प्रक्रिया दिँदै सर्वोच्च अदालतले संविधानको रक्षा गरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयलाई सर्वोच्च अदालतले बदर गर्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेसँगै पौडेलले सो फैसला स्वागत योग्य भएको बताएका छन्। लामो सङ्घर्ष गरेर ल्याइएको संविधानको रक्षा अदालतले गर्यो, त्यसका लागि सर्वोच्च अदालतलाई धन्यवाद छ, पौडेलले कान्तिपुरसँग भनेका छन्। सर्वोच्चको फैसला अनुसार प्रधानमन्त्री बन्न लाग्नुभएका मेरा मित्र शेरबहादुर देउवालाई पनि बधाई दिन्छु। परिवर्तन नगामी लोकतन्त्रका पक्षधरहरू सबैलाई बधाई छ। सर्वोच्च अदालतको फैसलापछि धावी रणनीति तय गर्न विपक्षी गठबन्धनको बैठक बस्दैछ। माधव कुमार नेपालको कोटेश्वर स्थित निवासमा गठबन्धनको बैठक बस्न लागेको हो। विपक्षी गठबन्धनमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चा छन्। एमाले एकताका लागि 10 बुँदे सहमति भएको भोलिपल्टै नेता नेपालको निवासमा विपक्षी गठबन्धनको बैठक बस्न लागेको हो। एमाले यसअघि नै सोही समयमा स्थायी कमिटी बैठक बोलाइसकेको छ। नेता नेपालले आफूहरू स्थायी कमिटी बैठकमा सहभागी नहुने बताएका छन्। नेपाल पक्षका केही नेताहरू भने बैठकमा सहभागी हुने सम्भावना छ। नेकपा एमालेका विद्यार्थी नेता तथा कार्यकर्ताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडा विरुद्ध नाराबाजी गरेका छन्। युवा नेता महेश बस्नेतको नेतृत्वमा माइतीघर मण्डलामा भेला भएका नेता कार्यकर्ताले चोलेन्द्र शमशेर राणा मुर्दाबादको नारा लगाएपछि प्रहरीसँग तनाव भयो। त्यसबीच एक कार्यकर्ताले राणाको पुतला जलाउने प्रयास समेत गरेका छन्। यद्यपि प्रहरीले भितोलेको छ। संसद विघटन बदर गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न अदालतले परमादेश जारी गरेको छ। तर ओली पक्षका नेता कार्यकर्ता अदालतको प्रधानमन्त्री नियुक्ति गर्न नपाउने भन्दै सडकमा उत्रिएका छन्। विपक्षी गठबन्धनका नेताहरू भने अदालतको आदेशको स्वागत गरेका छन्। सशस्त्र प्रहरी बीओपी आईसीपीले भारतीय कन्टेनरबाट गाँजा बरामद गरेको छ। नेपालमा सामान अनलोड गरेर आईसीपी हुँदै भारततर्फ जान लागेको HR 55M 2209 नम्बरको भारतीय कन्टेनरमा लुकाएर राखिएको गाँजा सशस्त्र प्रहरीले आज बरामद गरेको छ। भारतीय कन्टेनरमा गाँजा लोड भएको सूचनाको आधारमा सशस्त्र प्रहरी निरीक्षक सुरेश लामाको नेतृत्वमा रहेको सशस्त्र प्रहरीले आईसीपीबाट भित्र इन्ट्री गर्न पार्किङमा राखिएको भारतीय कन्टेनरमा खान तलासी गर्दा कन्टेनरको हुडमा लुकाएर राखिएको गाँजा बरामद गरेको हो। बरामद गरेको गाँजाको परिणाम भने अहिले खुलेको छैन। धनुषामा एक युवतीको मृत्यु भएको छ। धनुषाको कोटेश्वर गाउँपालिकामा वार्ड नम्बर 2 स्थित भूतचक्रपुर कचहरी टोल बस्ने 20 वर्षीय रन्जु महतोको शङ्कास्पद मृत्यु भएको छ। आइतबार साँझ आफ्नै घरमा मृत अवस्थामा नवविवाहिता अन्जुको शव फेला परेको इलाका प्रहरी कार्यालय सकुवा महेन्द्रनगरका प्रहरी निरीक्षक तिलक सुनारले जानकारी दिनुभएको छ। उनले आइतबार साँझ 7 बजे ओछ्यानमै मृत अवस्थामा अन्जुको शव फेला परेको र घाँटीमा झुन्डिएर आत्महत्या गरेको जस्तो दाम देखिएको भन्दै मृत्यु शङ्कास्पद रहेको समेत बताएका छन्। प्रहरी निरीक्षक सुनारले पोस्टमार्टम रिपोर्टपछि मृत्युबारे स्पष्ट हुने बताएका छन्। कीर्ति सवारी पास बनाउने उपकरण सहित 2 जनालाई पक्राउ गरेको छ। कलैया उपमहानगरपालिका 17 बस्ने 21 वर्षीय जयनारायण प्रसाद जयसवाल र कलैया 3 बस्ने 30 वर्षीय गोपाल प्रसाद शाह पक्राउ परेका छन्। पक्राउ परेका जयनारायण ना 1J7278 नम्बरको सुमुमा धने उमेश प्रसाद जयसवालको छोरा हुन् भने गोपाल दाइभाइ फोटो स्टुडियो एन्ड जेनरल स्टोरको सञ्चालक हुन्।
शनिबार मध्याह 12 बजे प्रहरीले जितपुर सिमरा उपमहानगरपालिका 1 पथलैया चौकी स्थित सडकमा सवारी साधनहरू चेकजाँच गरिरहेको थियो। कलैयादेखि काठमाडौँ जान लागेको ना 17288 नम्बरको सुमो चेकजाँचका क्रममा जय नारायणसँग जिल्ला प्रशासन कार्यालय बाराको छाप र अधिकृतको दस्तखत समेत किर्ते गरी बनाइएको नक्कली सवारी पास फेला पारेको थियो। गत 24 घण्टामा देशभर 1133 जनामा कोरोना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 6,21,027 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 2370 कोरोना संक्रमित भेटिएका छन्। देशभर गरिएको 7699 PCR र 3595 जनाको एन्टिजेन परीक्षणका क्रममा 2370 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 6,56,139 पुगेको छ। उक्त अवधिमा 18 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,400 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको राजस्थान, उत्तर प्रदेश र मध्य प्रदेशमा चट्याङ लागेर मृत्यु हुनेको संख्या 68 पुगेको छ। भारतको विभिन्न स्थानमा लगातार वर्षासँगै विभिन्न स्थानमा परेको मृत्यु हुनेको संख्या 68 पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। चट्याङबाट उत्तर प्रदेशमा 41, प्रदेशमा 7 र राजस्थानमा 20 जनाको ज्यान गइसकेको छ। भारतका केही ठाउँमा केही दिन यता लगातार जसो मेघ गर्जन सहित पानी परिरहेको छ। विभिन्न प्रान्तमा आएको भारी वर्षा सँगैको बाढी र पहिरोले हजारौं घरमा क्षति पुर्याउनुका साथै विस्थापित लाखौंको उद्धार तथा राहतको काम भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल खबर। रोबर्टो मान्सीले खेलाडीका रूपमा इटालीको राष्ट्रिय टोलीका लागि इतिहास लेखाउन सकेनन्। यद्यपि यो इतिहास उनले प्रशिक्षकको रूपमा लेखाउँदै छन्। विश्वकप छनौटबाटै बाहिरिएको इटालीका 3 वर्षको अवधिमा नै उनी महत्त्वपूर्ण उपाधि जिताउन सफल भएका छन्। उसले पनि मान्सिनीको रणनीति टोलीको लागि कति महत्त्वपूर्ण थियो भने देखाउँछन्। आइतबार इटालीले युरोपको फाइनलमा इङ्ल्यान्डलाई टाई ब्रेकरमा हराउँदै उपाधि जितेको हो। निर्धारित समय र थप गरिएको अतिरिक्त 30 मिनेटको समयमा नतिजा बराबरपछि खेल टाई ब्रेकरतर्फ ढकेलिएको थियो। टाई ब्रेकरमा खेल जित्नु भाग्यको साथ पनि निकै महत्त्वपूर्ण हुन्छ। यद्यपि यो उपाधि दिलाउन 56 वर्षीय प्रशिक्षक मान्सिनीले आफ्नो तर्फबाट सके जति सबै प्रयास गरेका छन्। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान सम्मानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।